समय अत्यन्त छोटो छ। आमा देवीको सबभन्दा महत्त्वपूर्ण कुरा सबैले जान्नुपर्ने, आलम देवीको महत्त्वपूर्ण एउटा कुरा अझसम्म प्रश्न हुन सकेको छैन। त्यो कुरा के हो भने, आलम कसैले आलम भनेको आलम भएर भनेको भने, कसैले आलम भनेको यो त उता मुसलमानहरूको शब्द हो भनेर पनि भनेको छ, तर त्यो होइन। सबभन्दा पहिला कुमायुँगढसम्म नेपाल थियो, पहिला बृहत नेपाल थियो। त्यहाँबाट मुगलहरूको आक्रमणले खुम्चिएर आउने क्रममा त्यो नेपालको झन्डाको नाम हो आलम। आलम भनेको झन्डा हो। त्यो झन्डा लिएर आएर पहिलापटक यहाँ गाडेर यहीँबाट फेरि एकीकरणको सुरुवात गरेको। त्यो पनि आलम देवी त्यति बेलाको शाहवंशको कुलदेवीले राति सपनामा भनेर त्यहाँ जानु, त्यहाँबाट तिम्रो राज्य सुरु हुन्छ भने अनुसार यहाँ आएर यहाँ गाडेर बसेर त्यो गर्भवती रानीको 8 वर्षको छोरा भएपछि, यही छोरा जन्मेर 8 वर्ष भएपछि यहीँको मगर दाजुभाइहरू पुजेरीहरूले रातिलाई लिएर यहाँबाट चाहिँ राज्य सुरु गरेर एकीकरणको अभियान सुरु भएको। यो एउटा इतिहास अझै प्रष्ट परेको छैन। बाबुराम आचार्यको इतिहासमा रिडीदेखि पूर्वपट्टि भन्ने चाहिँ छ, पूर्वपट्टिको डाँडोमा भन्ने चाहिँ छ, आलम भनेर प्रष्ट भइसकेको छैन। एउटा यो कुरा बुझ्नु पर्ने। अर्को कुरा, यो आलम देवी 8 शिखाको प्रमुख देवी हो। 8 शिखा भनेको कहाँ हो, गरौकोट हो, भीरकोट हो, अनि नुवाकोट हो, अनि त्यसपछि कास्कीकोट हो, त्यसपछि लम्जुङ हो, गोर्खा हो। यसरी यो सम्पूर्णको जेठो देवी यही हो, यही थापना गरेर कास्कीमा पुग्दाखेरि काप्तामा जाँदाखेरि गुप्तकाली भयो, काशी के अरे पर्वतमा जाँदा गुप्तकाली भयो, यतातिर जाँदा गोर्खामा जाँदाखेरि तिनै त्यहाँनिर गोर्खाली भयो, त्यसै गरी उहाँ जाँदाखेरि गुह्यकाली भयो। यसरी अनेक किसिमले यो चाहिँ नाम फेरिँदै गए पनि खास गरेर आलम देवी, यो यही आलम देवीको शक्तिबाट नेपालको एकीकरण सुरु भएको हो। र यो सम्पूर्ण देवीहरूमध्येको जेठो त नि कुल जेठो कुल मानेर त्यति जेठो मानेको भीरकोट हो। भीरकोटको पूजा आयो भने यहाँ सबभन्दा पहिला गर्नुपर्ने हुन्छ। त्यसपछि यस संसारले अरूहरू यसरी बाँडिएको त्यो परम्परा यहाँ कायम छ, यो कुराहरू जान्नुपर्ने हुन्छ। यसलाई यसको सम्पूर्ण वृत्तान्तको कुरा पुरातत्व विभागमा पुगिसकेको छ। र यो चाहिँ एउटा यहाँ आलमदेवीको बेसीमा जयसिंह मगरको घरमा यसको एउटा पुरानो कागजपत्र थियो, त्यो पनि गएर त्यहाँ चाहिँ उहाँ पुगिसकेको छ। त्यही प्रमाण अनुसार सम्पूर्ण काम भएको छ। यो कुराको खोजी गर्नका लागि सबभन्दा पहिला यहाँ चाहिँ राष्ट्रिय योजना आएको उपाध्यक्ष जगदीश चन्द्र पोखरेललाई यहाँ लिएर आएर यहाँ दर्शन गराएर यहाँको बारेमा बताएर यहाँको नगरा सगरा यहाँको नगरामा सबै कुरा लेखिएको छ। त्यहाँ रणबहादुर शाहले राखिएको उटीहरूको यो व्यवस्था कसरी पूजा गर्ने, कसरी गर्ने, कहिले कति खाने, कहिले कति पाउने, त्यो सबै कुरा त्यो नगरामा लेखिएको छ, नगराको थामामा। त्यो सबै कुरा देखाइसकेपछि यो त पुरातत्व विभागमा छलफल गर्नुपर्छ भनेर पुरातत्व विभागको प्रतिनिधिसहित राष्ट्रिय योजना आयोगमा छलफल गरेर पुरातत्वले जिम्मा लिने अवस्थामा पुर्याएपछि त्यसपछि क्रमिक रूपले अगाडि आयो। हुलाक टिकट पनि यसको प्रकाशित भइसक्यो, नेपालको हुलाक टिकट पनि यहाँ प्रकाशित भइसक्यो। तर जति हुनुपर्ने त्यो इतिहासमै लेखिएर राष्ट्रमाताको रूपमा राष्ट्रको सम्पूर्ण एउटा त्यहाँनिर देवीको रूपमा यसरी गएको र यो चाहिँ अगाडि गएको भन्ने कुरा यहाँ अझ प्रष्ट हुन सकेको छैन। त्यसमा एउटा संस्कृतिविद हाम्रो डाक्टर जगमान गुरुङसँग कुरा भइरहेको छ, उहाँ पनि यहाँ आउने कुरा गर्नुभएको छ। हामीले यी सबै कुरा अगाडि लैजाने र यहाँ आलम देवीको यो सँगै बसेका जनताहरूलाई पीडा हुन हुँदैन, चाहे खानेपानीको होस्, चाहे बाटोको होस्, चाहे हरेक कुराको जनजीविकाको समेत व्यवस्था गर्ने गरी अब आगामी आउने सरकारले यो चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र त्यो कुरा आलम देवीलाई हृदयमा राखेर सङ्कल्प गरेको, कल्पना गरेको हरेक कुरा पुरा हुन्छ, बजेट पुग्दैन कि भनेर त्यसमा चाहिँ कुनै किसिमले कन्जुसी गर्नुपर्ने अवस्था छैन। आलम देवी माताले हामीलाई चाहिँ विजय गराउनुहोस्। यी सम्पूर्ण कुरा भनेका कुराहरू पुरा गर्ने शक्ति पनि आलम देवीले दिनुहुन्छ र त्यो एउटा वास्तविक विकासको क्रम, आलम देवीको वास्तविक
शिशु विकास क्रम सुरु हुन्छ। यो बाटोको कुरा हामीले चाहिँ सबै कुरा तयार छ, बाटो अलिकता प्राविधिक कुराले केही केही कुराले कसैले कुरा नबुझेर त्यो चाहिँ रोकिएको थियो, त्यो कुरा अब तत्काल हामीले यसलाई चाहिँ खोल्दैछौँ। यो नयाँ प्रोग्राम होइन, चुनावले रोक्नुपर्ने कुरो पनि केही छैन, यो बाटोको कुरो पनि अहिले तत्काल हामी चाहिँ खोल्ने क्रममै छौँ। यहाँहरूलाई यो सबै कुरा जानकारी गराएर आज हाम्रो धेरै कार्यक्रम छ, तर आलमदेवीबाट हाम्रो चाहिँ प्रचार कार्यक्रम सुरु गर्ने हो र आलमदेवी नै हाम्रो आराध्य देवी हो, राष्ट्रको देवी हो, राष्ट्रको आराध्य देवी हो, एकीकरणको शक्तिदाता हो भन्ने कुराको यो परिचय दिनका लागि आलमदेवी पूजा व्यवस्था समितिले, आलमदेवी पर्यटन व्यवस्था समितिको सचिवले सञ्चालन गरेर एउटा औपचारिकता दिनुभयो, अध्यक्षले यहाँ चाहिँ एउटा व्यवस्था मिलाइदिनु भयो। आलमदेवी योजको यो पूजा समिति पर्यटन समिति यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै र जतिजना छोटो समयमा उपस्थित हुनुभयो वरपराहरू सुन्नुभएको छ नामलाई पनि गएर यहाँले सुनाउनु होला र आलमदेवीको बारेमा हामीले कहिले पनि नकारात्मक कुरा लिनु हुँदैन, सबैले सकारात्मक लिनुपर्छ र आलमदेवीले पुकारा गरेर मैले गरेको भन्ने कुरा गर्ने होइन, उहाँले त्यो बाटोको कालोको यो गर्यो भन्ने कुरा गर्नुभयो, त्यो पनि मैले गरेको होइन, आलमदेवीको शक्तिले आलमदेवी आफैले गर्नुभएको। यहाँ चाहिँ मुख्यमन्त्री आउँदाखेरि दीपकले दीपक सरले चाहिँ माग राख्नुभयो यो पुरा गर्नुपर्छ भने प्रदेशबाट यो बजेट छुट्टिएर आएको हो, त्यहाँ नपुगेको जति छ त्यो फेरि त्यसमा थपिने गरी छुट्टिएको बजेट हो, त्यो त्यति चाहिँ त्यति मात्रले पुग्ने यो बजेट होइन भन्दै अरू सम्पूर्ण कामहरू यहाँ पुरा हुन्छ। पानीको कुरा धेरै पहिलादेखि कुरा चलेको हो, ठिक छ, आलमदेवी के अरे रानीघाटबाट गण्डकीकै पानी तानेर ल्याउनु पर्ने भए पनि यहाँ पानीको यहाँ स्याले भए उखालेमा पानी हुने अवस्था यहाँ हुनुपर्छ, यहाँ यहीँ तरकारी उत्पादन भएर यहाँ आएका पानुहरूलाई यहीँको सब्जी खुवाउन सक्ने गरी यहाँ चाहिँ पानी आउनुपर्छ भन्ने पनि माग राख्दै मेरा भाइहरूलाई यही म प्रणाम गर्न चाहन्छु। हरि ओम तत्सत्, आलमदेवी भगवतीको जय नेपाल, जय सनातन।